जसरी इजरायलीहरूलाई फिरौन राजाको दास्त्वबाट परमेश्वरले छुटकारा दिनुभयो, उही परमेश्वरले यो पहाडलाई पनि छुटकारा दिएका होस्। हामी सम्पूर्ण इसाई जातिका तर्फबाट यो प्रार्थना चढाउँछौँ। यो गोर्खाल्यान्डको मागलाई सुनिदिएका होस् भनेर हामी बिन्ती विनय माग्छौँ यीशु ख्रिस्टको नाउँमा, आमेन। जाति प्रभुको पूर्व पश्चिम उत्तर दक्षिण सारा गोर्खाले नै येशूको यो दार्जिलिङ पहाड गोर्खाको पाखा कोइली चरी नज्दै गाउँछन् येशूकै प्रशंसा हो सुन हरियाली वन पाखा कोइली चरी नज्दै गाउँछन् येशूकै प्रशंसा हो सुन प्रभु पहाडदेखि मधेश हुँदै हो गोर्खाले मुक्ति पाओस् न प्रभु हालेलुया यो दार्जिलिङ पहाड गोर्खाको पाखा डफे मुना लुड्दै भन्छन् येशूकै जय जयकार हो सुन डडकाड हिमाल पाखा डफे मुना लुड्दै भन्छन् येशूकै जय जयकार हो सुन प्रभु भारतदेखि संसार भरी येशूमा शान्ति छोस् न प्रभु हालेलुया यो दार्जिलिङ पहाड गोर्खाको देशको दास्तोबाट छुटकारा दिने सर्वशक्ति महान परमेश्वर पिता इजरायली
आफूलाई मिश्र देशको दास्तोबाट छुटकारा दिने सर्वशक्तिमान परमेश्वर पिता हाम्रो प्रार्थना बिन्ती येशूलाई छुट्टै राज्य गोर्खाल्यान्ड होस् प्रभु हालेलुया दार्जिलिङ पहाड गोर्खाको यहाँ बस्ने हरेक जाति प्रभुको पूर्व पान्छे मुतर दाचे तारा गोर्खाले नै येशूको यो दार्जिलिङ पहाड गोर्खाको Yeah.